Hello, dear students, welcome. Today we have one very different story. The title of the story is The Oval Portrait. And this story was written by one fine American writer, Edgar Allan Poe. This story is horror based story by Edgar Allan Poe. Edgar Allan Poe is best known for his poetry and short stories. He is widely regarded as central figure of Romanticism in the United States. Oval Portrait, is one Gothic story by Edgar Allan Poe. Especially this story, The Oval Portrait, was published in the April 26, 1845 edition of the Broadway Journal. This is the story of an artist who wants to make a painting of his young wife, but becomes so upset with it that he doesn't realize his wife dying meanwhile. This is a short horror story about the relationship between life and art through the narrator's encounter with the oval portrait of a young woman in Chateau in the Apennines. That is one castle on the building. Dear students, The Oval Portrait भन्ने यो short story American writer Edgar Allan Poe द्वारा लेखिएको यस स्टोरीमा चाहिँ विशेष गरेर चारजना क्यारेक्टरहरू रहेका छन्. द न्यारेटर, यसमा एकजना वक्ता छ, एकजनाले आफ्नो स्टोरी बताइरहेको छ. द न्यारेटर प्रोटागोनिस्ट अफ दिस स्टोरी. And the next one is Pedro, the valet, a man's male servant. र त्यो नेरेटरको साथमा उसको एउटा सर्भेन्ट हुन्छ. उनीहरू एउटा क्यासलमा जान्छन् जुन चाहिँ रहस्यमय भएको हुन्छ. त्यस्तै अर्को क्यारेक्टर पेन्टर रहेको छ. पेन्टर हु हेज अ ब्युटिफुल वाइफ एन्ड ड्रज एन ओभल पोर्ट्रेट अफ हर. र पेन्टर एकदमै आफ्नो कलाप्रति धेरै समर्पित हुन्छ. उसले आफ्नो ब्युटिफुल वाइफको तस्विर बनाउँछ. तस्विर बनाउन धेरै समय खर्च हुन्छ र उसले लामो समय खर्चेर उसको ब्युटिफुल वाइफको पोर्ट्रेट बनाउँछ. ओभल सेपमा, अन्डाकार सेपमा चाहिँ उसको वाइफको तस्विर उसले आफै ड्रइङ गर्छ. त्यस्तै अर्को क्यारेक्टर यसमा रहेको छ, द पेन्टर्स वाइफ, द वुमन अफ द ओभल पोर्ट्रेट. र ओभल पोर्ट्रेटमा जुन तस्विर रहेको छ, द्याट इज वुमन, द पेन्टर्स वाइफ. र अलटुगेदर यो स्टोरीमा, द ओभल पोर्ट्रेट भन्ने स्टोरीमा चाहिँ मूलत देयर आर फोर क्यारेक्टर्स. वान इज द न्यारेटर, नेक्स्ट वान इज पेड्रो द पेन्टर, एन्ड द पेन्टर्स वाइफ. र विद्यार्थी भाइ बहिनीहरू, हामीले चाहिँ ओभल पोर्ट्रेट यो स्टोरी कस्तो किसिमको स्टोरी हो र यो स्टोरीमा कस्तो घटना विषयवस्तुहरू प्रस्तुत गरिएको छ भन्ने बारेमा अब चर्चा गर्न गइरहेका छौँ. दिस इज द स्टोरी अफ एन आर्टिस्ट. यो स्टोरी एउटा आर्टिस्टसँग सम्बन्धित छ जुन आफ्नो कलाप्रति धेरै समर्पित रहेको, आफ्नो कलालाई चाहिँ धेरै महत्त्व दिएको एउटा आर्टिस्टको बारेमा छ. हु वान्ट्स टु मेक अ पेन्टिङ अफ हिज यङ वाइफ, र त्यो आर्टिस्टले आफ्नो श्रीमतीको तस्विर बनाउन चाहन्छ, बनाउँछ. बट बिकम सो अपसेट विथ इट द्याट हि डजन्ट रियलाइज हिज वाइफ इज डाइङ इन वाइल. र उसलाई थाहा हुँदैन कि उसको श्रीमती, उसले तस्विर बनाउँदै बनाउँदै उसको श्रीमतीको मृत्यु हुन्छ. ऊ त्यो तस्विर बनाउनमा यति तल्लिन हुन्छ, यति डिभोटेड हुन्छ, आफ्नो कलाप्रति यति डिभोटेड हुन्छ, त्यस समयमा उसको श्रीमतीको मृत्यु पनि उसलाई अनभिज्ञ हुन्छ, उसलाई थाहा हुँदैन. दिस इज अ सर्ट हरर स्टोरी अबाउट द रिलेसनसिप बिट्विन आर्ट एन्ड लाइफ. र यो स्टोरीमा चाहिँ एउटा कला र जीवन कससँग कस्तो सम्बन्ध रहेको छ भन्ने बारेमा पनि यो स्टोरीले आफ्नो यो स्टोरीमा त्यो कुरा व्यक्त गरिएको छ. द रिलेसनसिप बिट्विन आर्ट एन्ड लाइफ थ्रु द न्यारेटर्स इन्काउन्टर विथ द ओभल पोर्ट्रेट अफ अ यङ वुमन इन चाटाउ इन द एपेनाइज. र एउटा क्यासलमा, एउटा सानो बस्ने घरमा चाहिँ जब नयाँ एउटा पात्र, जुन न्यारेटर हामीले अघि छलफल गरेका छौँ, ऊ त्यहाँ पुग्छ. उसले त्यहाँको धेरै दृश्यहरू देख्छ, उसले विभिन्न तस्विरहरू देख्छ. त्यहाँबाट यो कथाको चाहिँ कहानी सुरुवात हुन्छ. द स्टोरी रिप्रेज क्लोज एनालाइसिस बिकज अफ द वे
पो अफर्स हिज हिस्टोरी एज अ सबस्टल कमेन्ट्री अन अ लिङ्क बिट्विन लाइफ एन्ड आर्ट. र यो हिस्टोरीमा चाहिँ एडगर एलन पोले आफ्नो साहित्यप्रतिको गहिरो रहस्यमय विचारलाई पोखेका छन्, जसमा जीवन र कला, जीवन र कलाको अन्तर सम्बन्ध, रिलेसन्स बिट्विन लाइफ एन्ड आर्टलाई उनले यो स्टोरी मार्फत चाहिँ उनले प्रस्तुत गरेका छन्, स्टोरीमा त्यो कुरा दर्शाएका छन्. वेल डियर स्टुडेन्ट्स, वी गो थ्रु द समरी अफ दिस स्टोरी. अकर्डिङ टु द स्टोरी, जब यो कथा सुरुवात हुन्छ, द न्यारेटर, यहाँ एकजना न्यारेटर छन्, वन्डेड एन्ड डेलिरियस हाइज साउट सेल्टर इन एन ओल्ड म्यासन विथ इज भ्यालेट अ म्यान सर्भेन्ट. र यहाँ न्यारेटर अलि उनलाई उनी घाइते हुन्छन्, उनलाई अलि अस्वस्थ हुन्छन्. त्यति बेला उनीहरू उनको साथमा एकजना सर्भेन्ट पनि हुन्छन् न्यारेटरको साथमा, र उनीहरू चाहिँ एउटा ठुलो भवन, एउटा ठुलो बिल्डिङ, ओल्ड म्यासनमा चाहिँ सेल्टर शरणको लागि जान्छन्, त्यो भित्र बस्नको लागि जान्छन्. ही होल्ड्स अप इन वान अफ द रुम्स, र उनीहरू त्यस क्यासलभित्र गइसकेपछि, त्यो म्यासनभित्र गइसकेपछि उनीहरू एउटा बस्ने कोठा पाउँछन् र उनीहरू त्यही रुममा जान्छन्. एन्ड कन्टेम्प्लेट्स द स्ट्रेन्ज पेन्टिङ्स एडोनिङ द वाल्स अफ द रुम. उनीहरू त्यस्तो कोठामा जान्छन् कि जुन कोठामा चाहिँ भित्ताभरि पेन्टिङहरू राखिएको हुन्छ, अनि भित्ताभरि पेन्टिङहरू सजिएका हुन्छन्. उनीहरू त्यस्तो कोठामा जान्छन्, दुईजना न्यारेटर र उनको चाहिँ म्यान सर्भेन्ट. एन्ड रिड्स अ स्मल बुक ही ह्याड फाउन्ड अन अ पिलो अफ द बेड. र न्यारेटर चाहिँ आफू सुत्ने बेलामा चाहिँ उनी सुत्ने सिरानीमा एउटा बुक हुन्छ, किताब हुन्छ, र उनले त्यो किताब चाहिँ भेट्छन्, अनि उनले राति रात परिरहेको हुन्छ, रातको समयमा उनले चाहिँ त्यो किताबमा के रहेछ भनेर चाहिँ उनले न्यारेटरले त्यो किताब पढ्न सुरु गर्छन् अनि हेर्न सुरु गर्छन्. विच कन्टेन्स इन्फर्मेसन अबाउट द पेन्टिङ्स, जसमा चाहिँ त्यो पेन्टिङको इन्फर्मेसन दिएको थियो. विच कन्टेन्स अबाउट द पेन्टिङ, एट अराउन्ड मिड नाइट ही एडजस्ट द क्यान्डल एब्रम इन द रुम एन्ड हिज आइज क्याचेज अ पोर्ट्रेट ही ह्याडन्ट प्रिभियसली नोटिस. र उनले चाहिँ उनी सुतिरहेको कोठामा चाहिँ बसिरहेको कोठामा अँध्यारो थियो र क्यान्डल लाइट मैनबत्तीहरू बोलिरहेका थिए र रातको 12 बज्यो, अनि उनले चाहिँ क्यान्डलहरू चाहिँ उनले एडजस्ट गरे, क्यान्डलमा बत्ती बालेका थिए, अनि बत्ती बाल्दै गर्दाखेरि चाहिँ उनले उनको नजर उनको नजिकै रहेको एउटा पोर्ट्रेट तस्विरमा पर्यो, जुन तस्विरमा उनले त्योभन्दा अगाडि नोटिस गरेका थिएनन्, देखेका थिएनन्. र उनले देखे कि त्यो तस्विरमा इन एन ओभल सेप फ्रेम डिपिक्टिङ अ यङ गर्ल अन द थ्रेसहोल्ड अफ वुमनहुड. र त्यहाँ उनले देखे कि एकदमै सुन्दर महिलाको तस्विर र अन्डाकारमा बनाइएको पेन्ट गरिएको त्यो तस्विर उनले उनको नजरमा पर्छ, न्यारेटरको नजरमा पर्छ. द न्यारेटर इज क्याप्टिभेटेड बाई दिस पोर्ट्रेट. न्यारेटरले त्यो तस्विर देखेपछि उनी त्यहीँ डुबे जस्तो, त्यहीँ हराए जस्तो महसुस न्यारेटरलाई हुन्छ. विच सिम्स सो लाइफ लाइक बट हि सुन बिकम्स अपाल्ड बाई इट. र त्यो तस्विर हेर्दा यस्तो लाग्छ कि तस्विर निकै जीवन्त हुन्छ, निकै आर्टिस्टिक डिजाइनमा बनाइएको हुन्छ, र न्यारेटरलाई त्यो तस्विरले भित्रदेखि एट्र्याक्ट गर्छ, अपिल गर्छ. हि टर्न्स टु द बुक एन्ड रिड्स द इन्ट्री डिटेलिङ द हिस्ट्री बिहाइन्ड द ओभल पोर्ट्रेट. र न्यारेटरलाई चाहिँ त्यो तस्विर कसको रहेछ अनि कसरी बनाइएको रहेछ भन्ने बारे उनलाई जिज्ञासा लागेछ, अनि उनले चाहिँ नजिकै रहेको बुक चाहिँ पल्टाएर उनले त्यस त्यो तस्विरको बारेमा, पोर्ट्रेटको बारेको हिस्ट्री, त्यो तस्विर कुन बेलामा कसरी बनाइएको रहेछ त्यसको हिस्ट्रीको बारेमा पढ्न उनले किताबबाट सुरुवात गरे. द वुमेन डिपिक्टेड इन इट वाज द यङ ब्राइड अफ अ पेन्टर. र जुन तस्विर त्यहाँ पोर्ट्रेट रहेको थियो, एउटा ओभल पोर्ट्रेटमा रहेको थियो, त्यो तस्विर चाहिँ एउटा पेन्टरको श्रीमतीको रहेछ. एन्ड वाज अ पर्फेक्ट वाइफ इन एभ्री रेस्पेक्ट. र उनी चाहिँ बिएपछि उनी एकदमै पर्फेक्ट श्रीमतीको रूपमा रहँदै आएकी रहेछन्. एक्सेप्ट द्याट सी वाज जेलस अफ हर हस्बेन्ड्स आर्ट द्याट डिस्ट्राक्टेड हिम फ्रम हर. र उनको बिएपछि उनले आफ्नो पति पेन्टर रहेको र पेन्टर चाहिँ यति आफ्नो पेन्टिङ पेसाप्रति, आफ्नो पेन्टिङ कलाप्रति चाहिँ निकै डिभोटेड रहेको कारणले गर्दा उनले आफ्नो श्रीमतीतिर धेरै ध्यान नदिएको, ध्यान सबै पेन्टर पेन्टिङमा मात्रै उनको ध्यान बढी रहेको उनले पाइन् आफ्नो श्रीमानलाई. एन्ड वाज पर्फेक्ट वाइफ इन एभ्री रेस्पेक्ट एक्सेप्ट द्याट सी वाज जेलस अफ हर हस्बेन्ड सार्ट एन्ड डिस्ट्राक्टेड फ्रम हिम हर. द आर्टिस्ट पेन्ट्स
पोर्ट्रेट अफ हिज वाइफ र त्यो आर्टिस्टले चाहिँ आफ्नो श्रीमतीको चाहिँ तस्विर बनाउनको लागि आफ्नो श्रीमतीलाई भन्यो, श्रीमतीसँग आह्वान गर्यो र श्रीमतीलाई चाहिँ उनको तस्विर बनाउन चाहेको कुरा व्यक्त गर्यो। एन्ड बिकम्स मोर एन्ड मोर अब्सेड विथ द क्याप्चरिङ हर लाइकनेस अन्टिल ही एन्ड्स अप सेन्डिङ अल अफ हिज टाइम गेजिङ एट द पोर्ट्रेट अफ हिज वाइफ एन्ड हार्डली एनी टाइम लुकिङ एट हर। र उसले आफ्नो श्रीमतीलाई निकै लामो अध्ययनपछि उनलाई एक ठाउँमा बसालेर उसले तस्विर कोर्न सुरु गर्यो र पेन्ट गर्न सुरु गर्यो। सी बिकम्स विकर एन्ड विकर, र उसले तस्विर बनाउँदै जाँदा ऊ आफ्नो तस्विर बनाउनमा निकै व्यस्त भयो, तस्विर बनाउनमा निकै ध्यान दियो र उसले तस्विरमा कुनै पनि कुरा बाँकी नराखिकन उसले उनको हरेक आर्टिस्टिक डिजाइन, हरेक उनको उनको चाहिँ सुन्दरतालाई चाहिँ त्यहाँ पोख्ने प्रयास गर्यो पेन्टरले। त्यति बेला उनको उनी भने त्यो लेडी जुन जुन चाहिँ पेन्टरको वाइफ थिइन् उनी एकदमै कमजोर हुँदै गइरहेकी थिइन्, त्यसको आभास चाहिँ पेन्टरले पाउन सकेको थिएन। द्याट इज अ डिस्पिरिटेड फ्रम लुजिङ हर हस्बेन्ड्स लभ यस हि स्टप पेइङ हर एटेन्सन एन्ड बिकम्स मोर एन्ड मोर। र उनले पनि आफ्नो श्रीमानलाई चाहिँ श्रीमानको चाहिँ पेन्टिङप्रतिको रुचि, पेन्टिङप्रतिको त्यो प्रगाढ मायामा कमी नआओस् भनेर उनले आफू कमजोरी भएको अवस्था उनले लुकाइन्, त्यहाँ देखाइनन्। सो प्रिअकुपाइड विथ द पेन्टिङ वेन ही हेज जस्ट अबाउट फिनिस द पोर्ट्रेट एन्ड टर्न्स टु रिगार्ड इज वाइफ। अनि उसले आफ्नो श्रीमतीलाई हेर्दै तस्विर बनाउँदै जाँदाखेरि चाहिँ ऊ तस्विरमा यति घुलमिलियो, यति उसले तस्विरमा यति आफ्नो आफ्नो ध्यान यति केन्द्रित गर्यो कि उसले आफ्नो श्रीमती बिरामी भएको, श्रीमती अस्वस्थ भएको, श्रीमती लामो समयसँग त्यहाँ बोलेर बस्न नसकेको अवस्था, उसले राम्रोसँग अध्ययन गर्न सकेन, उसको ध्यान सबै तस्विर बनाउनमा मात्र गयो। अनि जब उसले तस्विर बनाएर सक्यो अनि आफ्नो श्रीमतीतिर हेऱ्यो अनि श्रीमतीलाई मरेको पायो। हि रिगार्ड इज वाइफ, इट इज टु फाइन्ड द्याट सी हेज डाइड, र उनी मरिसकेकी थिइन्। र उसले एकदम आर्टिस्टिक पोर्ट्रेट बनाइसकेको थियो तर उसले आफ्नो श्रीमतीतिर वास्त गरेको थिएन, श्रीमतीको स्वास्थ्य उनको अवस्थाको बारेमा ख्याल गरेको थिएन। र अन्तिममा जब तस्विर पनि कम्प्लिट भयो र उसको श्रीमतीको डेथ पनि भयो। सो द्याट इज द स्टोरी। र अन्तिममा चाहिँ उसको श्रीमतीको डेथसँगै यो स्टोरी पनि यहाँ एन्डिङ भएको छ। र स्टोरीको अन्तिममा यो लेखिएको छ कि दिस इज इन्डिड लाइफ इट सेल्फ। र अन्तिममा उसले आफ्नो आर्ट हेज कम्प्लिटेड, वान आर्ट हेज कम्प्लिटेड एन्ड अनदर साइड हिज वाइफ हेज डाइड देयर। सो हियर द कम्बिनेसन अफ आर्ट एन्ड लाइफ इज सोन थ्रु दिस स्टोरी। सो इन दिस वे दिस इज अ गोथिक हरर टेल। र यो चाहिँ गोथिक हरर टेल जसमा एउटा त्रासमय अवस्थालाई प्रस्तुत गरिएको छ, विच क्लियरली डिपिक्ट्स अ सेन्ट्रल आइडिया, विच द स्टोरी एक्सप्लोर्स एन्ड एनालाइज, द ओलो पोर्ट्रेट अफर्स अ फाइन इक्जाम्पल अफ दिस। र यसमा एउटा आर्ट एन्ड लाइफको क्लियरिफाई, आर्ट एन्ड लाइफको एक्जाम्प्लिफिकेसन देखाउने प्रयास गरिएको छ। इट क्यान क्लियरली बी एनालाइज एज अ स्टोरी अबाउट द अनइजी रिलेसनसिप बिट्विन लाइफ एन्ड आर्ट, एम्बोडिड बाई द यङ ब्राइड एन्ड द ओभल पोर्ट्रेट अफ हर आर्टिस्ट हस्बेन्ड पेन्ट्स अफ हर। र यहाँनिर एकदमै कलाप्रति निकै रुचि भएको, कलाप्रति निकै डिभोटेड भएको एउटा पेन्टर जसले आफ्नो ब्युटिफुल श्रीमतीको पेन्टिङ गर्यो र श्रीमतीको अवस्थाको बारेमा उसले महसुस गरेन, उसले महसुस गर्यो त केवल कला आफ्नो आर्टलाई मात्रै इम्फासिस गर्यो, फोकसिङ गर्यो, जसले गर्दा श्रीमतीले पनि आफ्नो श्रीमानको कलाप्रतिको पेन्टिङप्रतिको चाहिँ रुचि, पेन्टिङप्रतिको मायालाई चाहिँ थप हौसला दिनको लागि उनी आफै अस्वस्थ रहेर पनि आफू आफ्नो स्वास्थ्य बिग्रिँदा बिग्रिँदै पनि उनले उनलाई निकै सहयोग गरिन्। त्यो कुरा यो स्टोरीमा प्रस्तुत गरिएको छ। बट प्रिसाइजली व्हाट द स्टोरी इज सजेस्टिङ अबाउट द लिङ्क बिट्विन लाइफ एन्ड आर्ट रिमाइन्स लेस इजी टु पिन डाउन। सो हियर इन द स्टोरी देयर द कम्बिनेसन बिट्विन लाइफ एन्ड आर्ट इज सोन थ्रु द स्टोरी। र यो स्टोरीमा चाहिँ जीवन र कलाको सम्बन्ध र जीवन र कला कसरी जीवनमा एक अर्कासँग सम्बन्ध हुन्छ र जीवन कुन रूपमा अगाडि बढ्छ र कलाले कस्तो असर गर्छ भन्ने बारेमा यो स्टोरीमा चाहिँ त्यो देखाउने प्रयास गरिएको छ। वेल
But precisely what the story is suggesting about the link between life and art remains less easy to pin down when the bride dies ironically just after her husband has perfected her portrait with the cry, "This is indeed life itself." It seems possible to posit an analysis of the oval portrait, which sees the story as a warning about danger of neglecting reality in the rush to pursue great art. Ra yahani ra apno kala lai mahatva dindai garda ra jivan lai vyavastha gardai garda jivan vastav ma jivan ra kala ko pato jaha ek jana painter le apno art lai focus gardai garda apno sundar shrimati lai shrimati ko swasthya ra shrimati ko jivan mathi khelwad gareko vyavastha gareko to खेलवाड गरेको अवस्थालाई यहाँ देखाउने प्रयास गरिएको छ. वेल डियर स्टुडेन्ट्स, नाउ आई हेभ पेस्टेड सम क्वेसन्स एन्ड इट्स आन्सर हियर फ्रम द बुक. वेयर डिड द नरेटर एन्ड हिज सर्भेन्ट मेक फर्सिबल्स इन्ट्रान्स? सो अकर्डिङ टु द स्टोरी, द नरेटर एन्ड हिज सर्भेन्ट मेड फर्सिबल इन्ट्रान्स इन टु चेटेव अ लार्ज फ्रेन्च कन्ट्री हाउस or castle, one big house here. And next question, which special picture did the narrator notice in the room? So according to this story, the narrator noticed the oval portrait of a young girl in the room. The narrator noticed that. Next one, describe the portrait that the narrator saw in the room. It was it is given in the book, in the textbook as well, dear students. You can go through it, or let's go through here. It was a mere head and shoulders done in what is technically Tromier's vignette manner, much in the style of the favorite heads of Sully, the arms, the bosom, and even the ends of the radiant hair melted imperceptibly into the vague yet deep shadow which formed the background of the whole. The frame was oval, richly glided, and finger in the morex. As a thing of art, nothing could be more admirable than the painting itself. So, and the next question, what is the relation between the portrait painter and its subject? According to the story, the artist paints a portrait of his wife and becomes more and more obsessed with capturing her likeness until he ends up spending all of his time gazing at the portrait of his wife and hardly any time looking at her. She becomes weaker and weaker, disheartened by losing her husband's love. Yes, he stops paying her attention and becomes more and more preoccupied with the painting. When he had just about finished the portrait and turns to regard his wife, he found that she has died. So that is the relation between portrait painter and its subject. Well, dear students, that is the students, jandai garda hai, you can watch one this movie, The Oval Portrait, in the YouTube as well. This movie is it is given in the YouTube, that is The Oval Portrait. So we can look at here as well in the in this movie. You can easily understood from this. Okay, so we see one narrator just moving here. Ekjana narrator chai ho euta yesto gharma gaako dekhaincha, narrator ko sath ma euta chai कामदार उसको सर्वेन्ट हुन्छ. एकजना न्यारेटर र कामदार उनीहरू गएका छन् यहाँनिर हामीले देख्न सक्छौँ. दे फोर दिस एन्ड जस्ट उनीहरूले यसलाई ब्रेक गरेर उनीहरू अगाडि जान्छन्. अगाडि गएर चाहिँ उनीहरू एउटा कोठा भेटाउँछन् अनि उनीहरू कोठामा जान्छन्. उनीहरू चाहिँ उनीहरू चाहिँ कोठाभित्र प्रवेश गर्छन्. उनीहरूलाई एकदम सरप्राइजिङ लाग्छ कि हामी कस्तो ठाउँमा आइयौँ. एकदम रहस्यमय जस्तो देखिन्छ. उनीहरू डराए, भित्रभित्र डर पनि हुन्छ. अँध्यारो रातको बेला हुन्छ. उनीहरूले तस्विरहरू देख्छन् अनि पोर्ट्रेटहरू देख्छन् र उनीहरू चाहिँ अनि उनीहरू त्यो ठाउँमा गएर चाहिँ उनीहरू मैनबत्ती बाल्छन् अनि उनीहरू चाहिँ एउटा कोठामा प्रवेश गर्छन्. जब कोठामा प्रवेश गर्छन् उनीहरूले देख्छन् कि त्यहाँ धेरै पेन्टिङहरू भएको हुन्छ. कोठामा चाहिँ धेरै पेन्टिङहरू दृश्य देख्न सकिन्छ.
अनि उनीहरू चाहिँ छोरा त्यहीं बस्ने भनेर उनीहरू कोठामा बसेका हुन्छन्। अनि न्यारेटरले चाहिँ त्यो एउटा बुक्स भेटेर उसले बुक्स पढ्न सुरु गर्छ अनि तस्विर देख्छ, उसको आँखामा एउटा तस्विर अगाडि ठ्याक्क तस्विरको नजर पर्छ। Well, students, you can go through that movie as well. You just go and watch that and try to get the concept. Finally, dear students, I'd like to sign out the class. If you have any confusion regarding this story, the oval portrait, don't forget to comment on me. So finally, I would like to request you subscribe my channel, Versatile Learning Network, and put comment and your likes. Hope to meet you in our next video, in our next class, in our next lesson, with interesting lesson. Till then, goodbye.